तपाईहरु जब म उपस्थित हुन्न त्यति बेला तपाईहरुलाई एउटा मौका छ हैन किनकि मलाई याद छ जबसम्म म कुनै पनि प्रोग्राम्सको लागि अपलाइनसँग डिपेन्ड हुन्थे किनकि डाइरेक्ट सेलिङमा वेस्टिज भन्दा पहिला पनि अर्को कुनै कम्पनीमा म 5 वर्ष काम गरेको थिएँ त्यसपछि वेस्टिजमा पनि लगभग 2-3 साल जहिले पनि कुनै प्रोग्राम्स होत अथवा केहीको लागि पनि अपलाइनलाई हेरेर बस्थे म हैन उहाँहरूले गर्नुहुन्छ मेरो काम भनेको केवल यसो मान्छेहरूलाई यसो जम्मा गर्ने यस्तै मात्र सेन्स हुन्थ्यो मनमा हैन तर जहिलेसम्म म डिपेन्ड रही हैन तबसम्म मेरो त्यो प्रकारको ग्रोथ भएन बुझ्नु भयो नि फेरि विस्तारै विस्तारै किनकि हर अपलाइनले भन्ने एउटै शब्द हो कि जबसम्म हर व्यक्ति कुनै पनि डिस्ट्रिब्युटर आफूले आफूलाई इन्डिपेन्डेन्ट गर्दैन त उसले सोचे अनुसारको सफलता प्राप्त गर्नै सक्दैन अब यसलाई यसरी नै मान्न सक्नुहुन्छ एउटा रफ भाषामा उचालेको केरे के भन्छ उचालेको कुकुरले मृग मार्न सक्दैन भने के हो यस्तै यस्तै टाइपको सायद यो कहानी त्यसमा फिट हुन सक्छ हो त्यस्तै सेम चिज हो तपाईँले आफूले आफूलाई जति सक्दो डिपेन्ड आफूले आफूलाई आत्मनिर्भर बनाउनु पर्ने हुन्छ चाहे कुनै पनि केही जिम्मेदारीको लागि होस् केही लिडिङ गर्नको लागि होस् जब प्यानलमा कुनै पनि लिडर हुनुहुन्न त्यति बेला अर्को लिडर्सको लागि यो मौका हुन्छ त्यति बेला त्यो मौकालाई ग्राफ्स गर्नुहोला त्यो मौकालाई झपट्नु होला त्यसलाई समाउनु होला त डेफिनेटली बिस्तार बिस्तार तपाईँको ग्रोथ अटोमेटिक हुन्छ होइन जति सक्दो चाँडो आमा बुवाको हात पनि छोडिदियो भने बच्चा फेरि हिँड्न थाल्छ आमा बुवाको हात समाएर मात्र त फेरि त्यो त अपाहिज भन्छ नि फेरि पोलियो जस्तो पो हुन्छ फेरि नि हो त्यसैले कुनै पनि बेला यदि उपस्थित हुन्न भने त्यति बेला तपाईँहरूलाई मौका छ एक आपसमा चर्चा गर्नु उत्साहको साथमा आफ्नो भागीदारी व्यक्त गर्नु तैपनि केही छैन बाँकी हुन्छ यस्तो फरक पर्छ ए खै लाइटले हो कि के कारणले हो कोही पनि आउनुहुन्न भन्ने जस्तो मनमा लाग्छ अनि अर्को दिन पनि नआउने यस्तो टाइपको सिस्टम बनेको हुन्छ कयौँ साथीहरूलाई तर त्यस्तो नगर्नु होला आफूले आफूलाई एक जिम्मेदार लिडरको रूपमा अगाडि बढाउनु होला